आज चाहिँ हामी हाम्रो घरमा सजिलैसँग घिउलाई बनाउने छौँ र बनाउनलाई अति नै सजिलो पनि हुन्छ। त्यसमाथि घरमा बनाएको घिउ भनेपछि शुद्ध घिउ बन्छ र हामी धेरैलाई मनपर्ने पनि कुरा हो, जसको लागि मैले डेरीबाट यो नौनी घिउ भन्छौँ बटर किनेर लिएर आएको थिएँ र त्यसपछि यसलाई मैले सानो सानो टुक्रा हुने गरी काटिदिएँ र एउटा भाँडा मैले यसमा बसालेर यसलाई तातिनलाई छोडिदिएँ र सानो सानो टुक्रा गरेको यो बटरलाई यसमा राखौँ। सानो टुक्रा गर्दाखेरिमा हाम्रो बटर पग्नलाई अलि मद्दत छिटो गर्छ र सबै बटरलाई यसरी राखिदिनुपर्छ। हेर्दै गर्दाखेरिमा यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। भिडियोलाई मन पर्यो भने लाइक सेयर गर्नलाई नभुल्नुहोला। र अन्तिममा एउटा सिक्रेट कुरा पनि भन्नेछु घिउमा अझ मिठो बनाउनको लागि र राम्रो शुद्ध बनाउनको लागि अन्तिमसम्म भिडियो हेर्नुहोला। यो बटर मजाले पग्लन थालेको छ र बीचमा यसरी चलाइदिनुपर्छ। आगोको तापक्रम भने अलि सानो हुनुपर्छ। सानो तापक्रममा नै यो घिउलाई यसरी बिस्तारै पकाउँदै जाने हो, जसले गर्दाखेरि हामीलाई स्वादिलो बन्नलाई मद्दत गर्छ। त्यसमाथि पनि हाम्रो घरमा बनाएको घिउ भनेपछि हामी धेरैलाई मनपर्ने पनि कुरा हो र यस्तो तरिकाले बटर क्या मजाले पग्लदै पनि छ र यसरी उम्लिरहेको पनि छ र बीचबीचमा यसरी चेक गर्दै पकाउँदै जानुपर्छ। र अब चाहिँ यो लगभग यसरी उम्लनलाई थालिसकेको छ। मजाले धेरै फिजहरू आइसकेको पनि छ र यसलाई चलाउँदै यसरी जानुपर्छ। तपाईँहरूलाई आजको भिडियोप्रति जस्तो कमेन्ट गर्नु मन लागेको छ त्यस्तै कमेन्ट मनदेखि नै गर्नुहोला। लाइक गर्नलाई चाहिँ पक्कै पनि नभुल्नुहोला, जसले गर्दा उत्साह बढ्नलाई मद्दत गर्छ र बिचमा यसरी चलाउँदै जानुपर्छ। यो उम्लने हुनाले यसलाई यसरी कन्टिन्यू रूपमा चलाउनुपर्छ। र अन्तिममा अलिकति मैले पानीको थोपालाई राखिदिएँ र तातो घिउमा पानीको थोपा राखेपछि मजाले उम्लिन्छ र घिउ चाहिँ यतिको सफा देखिन्छ अनि शुद्ध हुन्छ। मैले तपाईँहरूलाई सिक्रेट भनेको थिएँ, त्यो सानो अलिकति पानीको थोपा नै त्यसको सिक्रेट हो। र सेलाइसकेपछि मैले एउटा भाँडामा यो घिउलाई यसरी राखिरहेको छु र घिउ राख्दाखेरिमा चाहिँ हाम्रो भाँडा चाहिँ सफा हुनुपर्छ र पानी नभएको सुक्खा भयो भने राम्रो। र यस्तो तरिकाले मैले घिउलाई राखेको छु र यस्तै तरिकाले तपाईँहरूले पनि आफ्नो घरमा यसपालि डेरीबाट लिएर आएर घिउ बनाउनु होला र अति नै स्वादिलो बन्नेछ। बजारमा पाइने भन्दा एकदमै बेस्ट घिउ बनेको छ, मिठो बास्ना आएको थियो। यदि मन पर्यो भने भिडियोलाई लाइक सेयर च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै रेसिपी लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।